नवदुर्ग गाउँपालिकाको यो प्रशासकीय भवन हो। यो चार वर्ष यता यत्तिकै निर्माणाधीन अवस्थामा छ, निर्माण सम्पन्न भने भइसकेको छैन। यो ठुलो बिल्डिङ गाउँ गाउँको सिंहदरबार भवन अधुरो हुँदा कार्य सम्पादनमा यहाँका कर्मचारीहरूलाई गाह्रो भएको छ, यहाँका स्थानीयहरूले सेवा सुविधा पाउन गाह्रो भएको छ। नवदुर्गा गाउँपालिकाको मूल प्रशासनिक भवन हाम्रो आर्थिक वर्ष 78-79 अषाढ मसान्तसम्म सम्पन्न भइसक्नुपर्ने यसको लक्ष्य थियो र 6 करोड यसको कुल लागत थियो र यसमध्ये चाहिँ हाम्रो स्वर्गद्वारी ड्रागन जेवी कन्स्ट्रक्सन कम्पनीले 4,74,00,000 केही पैसामा अब त्यो चाहिँ ठेक्का कबुल गरे अनुसार उसँग ठेक्का सम्झौता भएको हो। खास गरी निर्माण व्यवसायहरूको लापरवाहीले गर्दाखेरि पटक पटक चाहिँ अब यो अधुरो काम गर्ने, अब एकचोटि आउने कामदारहरू ल्याएर आउने, अलिअलि काम गरे जस्तो गर्यो, त्यसपछि त्यो कामको बिल निकाल्यो अनि त्यसपछि बेपत्ता हुने। देशभरिमै एउटा समस्या छ निर्माण व्यवसायमा यो एक किसिमको लापरवाही, यहाँ पनि लापरवाही देखियो। अब यो यसको चाहिँ लगभग 2 वर्ष चाहिँ बढी भइसक्यो यसको म्यादभन्दा, पटक पटक थपिएको स्थिति छ। अब अझ पनि म्याद थप्नुपर्ने अवस्था छ। अब कार्यपालिका बैठक बसेपछि अब कार्यपालिका बैठकले के डिसिजन गर्छ, अब म्याद थप्ने निर्णय गर्छ कि वा कानुनअनुसार चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउने निर्णय गर्छ, त्यो कार्यपालिकाले गर्नुपर्छ। यो म्याचिङ फन्डमा कुन कुन कार्य, यसको चाहिँ कुल लागत को 60% सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अनुदान र 40% हाम्रो नवदुर्गा गाउँपालिका कार्यालयको, यसमा चाहिँ सम्पूर्ण कोष अन्तर्गत चाहिँ यो भवन निर्माण सुरु भएको। भवन नहुँदा सेवा प्रवाहमा केही समस्या? स्वाभाविक रूपमा समस्या छ। अब अहिले त जेनतेन हामीले अब यो अस्थायी प्रकृतिकै भए पनि अब हामीले काम चाहिँ गरेका छौँ, तर अब एउटै चाहिँ अब कोठाभित्र 2-3 शाखाहरू राख्नुपर्ने अवस्था र अब सेवाग्राहीको चाप अलिक बढी भयो भने अब भित्र चाहिँ अब ठाउँ नहुने अवस्था, त्यस्तो किसिमको चाहिँ समस्या नै छ। त्यो भवन बनिदियो भने हामीसँग त्यसपछि ठाउँको कुनै अभाव हुँदैन।